नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी रचना दाहालको आज्ञा भन्ने गीत सिक्न गइरहेका छौँ। अब गीतको बारेमा भन्नुपर्दा चाहिँ मलाई चाहिँ एकदमै मनपर्ने गीत हो रचना दाहालको चाहिँ, वान अफ द पर्सनल फेभरेट भनौँ। अब सी मेजरको किमा छ है गीत चाहिँ, अनि युज भएको कर्डहरू हेरौँ। सी मेजर, ई माइनर, ए माइनर, डी माइनर, जी मेजर, एफ मेजर अनि एफ माइनर। एफ माइनर भनेको फोर्थ र सेकेन्ड स्ट्रिङको फर्स्ट फ्रेट अनि फर्स्ट स्ट्रिङको थर्ड फ्रेट। सो यति कर्ड हो। सी, ई माइनर, ए माइनर, डी माइनर, जी मेजर, एफ मेजर अनि एफ माइनर। अब गीतको सुरुको पार्टहरूमा चाहिँ तपाईँहरू प्लकिङमा बजाउन सक्नुहुन्छ है। प्लकिङ प्याटर्न चाहिँ स्ट्रम गर्ने, फोर्थ स्ट्रिङ लिने अनि 1 2 3। अब कर्ड प्रोग्रेसन चाहिँ थ्रु आउट द सङ हाम्रो म्याक्सिमम पार्टमा चाहिँ एउटै रहेको छ। सी मेजरबाट ई माइनर जाने, त्यसपछि ए माइनर जाने अनि लास्टमा एफ र एफ माइनरमा हाफ हाफ जाने। अब भन्नाले प्लकिङ गर्दै हुनुहुन्छ भने चाहिँ 2 राउन्ड चाहिँ इच कर्डमा बजाउने अनि लास्टमा चाहिँ एफ र एफ माइनरमा एक एकचोटि मात्र बजाउने है। यसरी अब लास्टमा एफ माइनरमा सिम्पली स्ट्रम मात्र गर्दा नै हुन्छ, एकचोटि सिङ्गल स्ट्रम। अब चाहिँ कोरस आउँछ। कोरसमा चाहिँ स्ट्रम गर्ने, स्ट्रमिङ प्याटर्न चाहिँ डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप। कर्ड प्रोग्रेसन सेम नै। मन मेरो छर प्रष्ट भो चट्टै भाग्यो चित्त फुटाउन बात मार्न चाह्यो फेरि हात मन आयो चट्टै भाग्यो त्यही चित्त फुटाउन। अब कर्ड प्रोग्रेसन चाहिँ एउटा भर्समा मात्र चेन्ज छ, त्यो चाहिँ कुन भने यो शहर भरि। अब यो भर्समा चाहिँ कर्ड प्रोग्रेसन के जाने भने डी माइनर जाने, जी मेजर जाने, ई माइनर जाने अनि एफ र एफ माइनरमा फेरि हाफ हाफ जाने है। म एकचोटि गाएर सुनाइदिन्छु। यो शहर भरि लेप्यो रङ्ग रातो मेरो शरीर भरि पनि भए कन्का मेट्न खोज्दा रित्तो भयो यो नगर टाढा पल्टेर यो मन मेरो छर प्रष्ट भो। अब फेरि हाम्रो कोरस अथवा भर्सको कर्ड प्रोग्रेसनमा जान्छ। अब लेसन चाहिँ यही नै थियो गीतको। गीत बजाउन सिम्पलै छ, आई होप तपाईँहरूले बुझ्नुभयो होला। अब के कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।